भूकम्पबाट क्षति भई प्राविधिक खटिनु पूर्व नै बनाइएका निजी घरका धनीले समेत एकमुष्ट 3 लाख रुपियाँ पाउने पुनर्निर्माण प्राधिकरणद्वारा सम्पदा बस्तीका एकल तथा बहुस्वामित्वका निजी आवास निर्माण सम्बन्धी कार्यविधि पारित। बजेट असन्तुलित भएको भन्दै प्रतिपक्षी दलहरूले विरोध कायम राखेपछि सुदूरपश्चिम प्रदेशको प्रदेशसभा अन्यलमा सत्तारूढ दलकै 25 सांसदद्वारा बजेट संशोधनको माग। मुलुकका विभिन्न 32 जिल्लाको 973 हेक्टर क्षेत्रफलमा कफी खेती हुने गरेको केन्द्रीय तथ्याङ्क विभागको सर्वेक्षण प्रतिवेदन। सबैभन्दा बढी खेती काभ्रेमा हुने। धूमपान गर्ने 5 मध्ये 1 व्यक्तिमा अन्धोपनको समस्या हुन सक्ने अध्ययन प्रतिवेदन सार्वजनिक। मधुमेह भएका व्यक्तिले धूमपान गरे असर अझै भयावह हुने। र प्याराग्लाइडिङका युकेश गुरुङ र फुटबलकी सावित्रा भण्डारी वर्षको उत्कृष्ट खेलाडी घोषित। विश्वकप क्रिकेटमा बङ्गलादेश विरुद्ध भारत उच्च योगफल उन्मुख। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भई प्राविधिकहरू खटिनु पूर्व बनाइएका निजी घरका धनीलाई एकमुष्ट 3 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। प्राधिकरणको कार्यकारी समितिको आज बसेको बैठकले प्राविधिक खटिनु पूर्व बनेका घरहरूलाई निजी आवास पुनर्निर्माण अनुदान रकम उपलब्ध गराउने सम्बन्धी कार्यविधि पारित गरेसँगै 3 लाख रुपियाँ अनुदान उपलब्ध गराउने बाटो खुलेको हो। अनुदान प्राप्त गर्न प्राविधिक खटिनु पूर्व नै घर पुनर्निर्माण भएको र लाभग्राही बसिरहेको भनी स्थानीय तहबाट प्रमाणित भएको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। प्राविधिक खटिनु पूर्व 12,000 घर बनेको प्राधिकरणको तथ्याङ्क छ। थप तथ्याङ्क आउने क्रममा रहेकाले त्यसलाई पनि समावेश गरेर एकमुष्ट अनुदान उपलब्ध गराउने प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले बताउनुभयो। बैठकले सम्पदा बस्तीका एकल वा बहुस्वामित्वका निजी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि पनि पारित गरेको छ। सीईओ गेवालीले कार्यविधि पारित भएसँगै मूलतः शहरी क्षेत्रमा देखा परेको बहुस्वामित्व सम्बन्धी अन्यल अन्त्य भई पुनर्निर्माण कार्यलाई प्रभावकारी ढङ्गले अघि बढाउन सहज पुग्ने बताउनुभयो। बैठकले एक कोठे घर पुनर्निर्माण सम्बन्धी मापदण्डलाई पनि स्पष्ट गरेको छ, जसअनुसार एक कोठे घरको भित्री भागको न्यूनतम क्षेत्रफल 120 वर्ग फिट कायम गर्ने र एक कोठे घरसँगै कम्तीमा भूकम्प प्रतिरोधी भान्साघर र कोठा, शौचालय, बरण्डा र पाली पुनर्निर्माण गरेको हुनुपर्नेछ। यस अघि निर्माण भइसकेका एक कोठे घरको हकमा छुट्टै भूकम्प प्रतिरोधी भान्साघर र कोठा, शौचालय र बरण्डा र पाली पुनर्निर्माण भए मात्रै अनुदान किस्ता सिफारिस गर्ने र अन्तिम किस्ता सिफारिस भइसकेको अवस्थामा सम्बन्धित स्थानीय तहले घर निर्माण सम्पन्न प्रमाणपत्र दिँदा सो कुरा यकिन गरेर मात्र दिने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको श्रम शक्तिको समुचित उपयोग गर्ने किसिमको नीति र कार्ययोजना आवश्यक रहेको बताउनु भएको छ। पोखरा विश्वविद्यालयको 20औं साधारण सभाको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालको श्रम शक्तिलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा विश्वविद्यालयहरूले योजना बनाउन सक्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रोमा देश विकास गर्ने जनशक्ति छ, तर बाहिर गइरहेको छ। देशमा काम पाएको छैन, पाए पनि सिप र क्षमता छैन। त्यसकारण हामीसँग भएको जनशक्तिलाई कस्तो प्रकारको सिप र शिक्षा दिने हो भन्ने योजना विश्वविद्यालयले बनाएर त्यहीँबाट कार्यान्वयन सुरु गर्नुपर्छ। प्रधानमन्त्री ओलीले देशको आवश्यकता र शिक्षाको तादात्म्यता नमिल्दा उच्च योग्यता हासिल गरेका मानिसहरू पनि बेरोजगार बन्नु परेको भन्दै रोजगारीका अवसर पहिचान गरेर मात्र शिक्षामा लगानी गर्नुपर्ने बताउनुभयो। विश्वविद्यालयहरूलाई जथाभावी सम्बन्धन दिने काम बन्द गर्न समेत प्रधानमन्त्री ओलीले सम्बन्धित पक्षलाई निर्देशन दिनुभयो। आवश्यकता, रोजगारीको अवसर आदि कुराको विश्लेषण गरेर मात्र विश्वविद्यालयले नयाँ शैक्षिक संस्थालाई सम्बन्धन दिनुपर्ने उहाँको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेट आश्रित 3वटै विधेयक राष्ट्रिय सभामा टेबल भएको छ। बैठकको सुरुमा राष्ट्रिय सभाका सचिव राजेन्द्र भुइँयाले प्रतिनिधि सभाबाट आएको सन्देशसहित सो विधेयक टेबल गर्नुभएको हो। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र श्रम ऋण तथा जमानत 23औं संशोधन विधेयक प्रतिनिधि सभाले बहुमतले पारित गरेर राष्ट्रिय सभामा पठाएको हो। बजेटसँग सम्बन्धित मुख्य विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षक माथिको छलफल भने अस्ति आइतबारबाटै सुरु भएको छ। आजको बैठकमा वन तथा वातावरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, संघीय मामिला तथा सामान्य प्रशासन र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका लागि विनियोजित शीर्षक माथिको छलफल सकिएको छ। कृषि तथा पशुपक्षी विकास र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको खर्च कटौती गर्न बद्री प्रसाद पाण्डे र मुक्ता
कुमारी यादवले संशोधन दर्ता गराउनु भएको छ। पहिलो दिन अस्ति आइतबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि, युवा तथा खेलकुद, शहरी विकास र अर्थ मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल भएको थियो। भोलि बिहान 11 बजे बस्ने बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ, शिक्षा, विज्ञान तथा प्रविधि, परराष्ट्र र गृह मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि छलफल गर्ने कार्यसूची छ। सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट असन्तुलित भएको भन्दै सत्तारूढ दलकै सांसदले संशोधन दर्ता गराएका छन्। यसअघि प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले मात्र संशोधन गर्न दबाव दिए भने सत्तारूढ दलकै 2/3 सांसदले हिजो साँझ नेकपाको प्रदेश कार्यालयलाई बुधार्थ दिएर मुख्यमन्त्रीलाई हस्ताक्षर बुझाएका हुन्। सत्तारूढ दलकै 2/3 सांसदले बजेट असन्तुलित भएको भन्दै लिखित संशोधन माग गरेपछि प्रदेश सरकार दबावमा परेको छ। सुदूरपश्चिमका नेकपाका सभामुख, उपसभामुख र 8 जना मन्त्रीसहित 39 जना सांसद छन्। सांसदहरू लीलाधर भट्ट, अर्चना गहतराज, देवकी मल्ल र बिरमान चौधरी बाहेक 25 जना सांसदले हस्ताक्षर गरेको एक सांसदले बताए। उनीहरूले बजेट असन्तुलित भएको, यथार्थपरक भन्दा पनि विवादित योजनामा बजेट पारिएको, सांसदको सुझावलाई लत्याइएको जस्ता आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले पनि हिजो एक सार्वजनिक कार्यक्रममै बजेट पहुँचका आधारमा विनियोजन भएको बताउनु भएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल कांग्रेस र राजपाको विरोधका कारण प्रदेशसभा बैठक बस्न सकेको छैन। सरकार र प्रतिपक्षीबीच वार्ता चलिरहेको भए पनि निष्कर्षमा पुगिसकेको छैन। प्रतिपक्षी दलले बजेटमा समावेश गर्ने योजनाको छुट्टै सूची पेश गरेका छन्। सरकार र प्रतिपक्षीबीच सहमति हुन नसक्दा प्रदेशसभाको आजको बैठक पनि स्थगित भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भारतको प्रतिष्ठित आइफा अवार्ड आयोजना नेपालमा गर्ने सम्बन्धी प्रक्रिया अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले भारतीय निजी व्यावसायिक संस्था विजक्राफ्टले नेपालमा गर्न लागेको इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी अवार्ड आइफा सम्बन्धी प्रक्रिया अघि नबढाउन निर्देशन दिएको हो। सो अवार्ड नेपालमा आयोजना गर्दा नेपालको स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अस्मितामाथि आँच पुर्याउने निष्कर्ष निकाल्दै तत्काल रोक्न निर्देशन दिएको समिति सभापति पवित्र निरौला खरेलले जानकारी दिनुभयो। आइफा आयोजनाका लागि विजक्राफ्टले नेपाल सरकार समक्ष सम्झौताका लागि मस्यौदा पठाएको छ। विजक्राफ्टले पठाएको मस्यौदा अध्ययन गर्दा नेपालको हितमा नहुने स्पष्ट भएको उहाँले बताउनुभयो। समिति बैठकमा उपस्थित भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पर्यटन बोर्डका प्रतिनिधिले भने सो अवार्ड नेपालमा आयोजना हुँदा विश्वमा चिनिन सहज हुने बताएका थिए। यस्तै नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन र नेपालका लागि फलदायी हुने पनि उनीहरूको तर्क थियो। सरकारका प्रतिनिधिले दिएको जवाफ र सम्झौताका लागि आएको मस्यौदा बीचको तालमेल नमिल्ने भएकाले पनि तत्काल रोक्न निर्देशन दिएको सभापति खरेलले बताउनुभयो। एउटा निजी कम्पनीले एउटा अवार्डका लागि सरकारसँग सम्झौता गर्दा मुलुककै स्वाधीनता र स्वतन्त्रतामाथि प्रश्न उठ्ने समितिको ठहर छ। सो अवार्ड नेपालमा गर्न सरकारले 1 अर्ब सहयोग गर्ने निर्णय गरेको थियो। यस्तै सांसदहरूले मुलुककै सबभन्दा ठूलो र पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको विश्वसनीयताप्रति प्रश्न उठाएका छन्। सुरेन्द्र कुमार कोइरालाको स्नातकोत्तर तहको ट्रान्सक्रिप्टमा गैरकानूनी अङ्क थपिएको घटना बाहिरिएपछि सांसदहरूले परीक्षा जस्तो संवेदनशील विषयमा त्रिवीको लापरवाही सतहमा आएको उल्लेख गरे। यद्यपि त्रिवी पदाधिकारीले भने उत्तर पुस्तिका परीक्षणका क्रममा कुनै लापरवाही नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा सांसद अञ्जना बेसङ्खेले त्रिवीभित्र हुने अनियमितता पुष्टि भएको दावी गर्नुभयो। यहाँ रिटोटलिङको विषयमा आउँछ, यहाँ अर्को मान्छे राख्ने विषयमा आएको छ, नम्बर बढाउने विषयमा आएको छ र कोहीको फेरि लेखेको नम्बर पनि पुगेन, जाँच नराम्रो भयो भन्नेमा चाहिँ नम्बर टन्न आयो, के गर्ने होला भन्ने पनि आएको छ। यस्ता अविश्वासहरूलाई सार्वजनिक गर्नाले चाहिँ यस्ता अविश्वासमाथि चाहिँ थप अविश्वासहरू खनाइदिने समस्या चाहिँ धेरै देखा पर्यो। सांसद उमाकान्त चौधरीले यसअघि पनि सोही प्रकृतिका घटना भएको हुन सक्ने भन्दै पर्याप्त छानबिन आवश्यक रहेको बताउनुभयो। मर्नेको डर होइन कि काल पल्किनेको डर। अब यही अवस्था रहिरह्यो भने त यसले मात्र तपाईको मात्रै विश्वसनीयता होइन, अरू एक्जाम लिनेहरू जुन छ अरू युनिभर्सिटी, अब यो युनिभर्सिटीको यो छ भने अर्कोमा पनि यस्तै भइराख्यो होला। त्यति मात्रै होइन, हुँदा हुँदा अब जो सबभन्दा विश्वसनीयता लोक सेवा लगायत अरू सेवा आयोगमा पनि विश्वसनीयता घट्न सक्छ। बैठकमा त्रिवीका रजिस्ट्रार डेलीराम उप्रेतीले प्राप्ताङ्क इन्ट्री गर्ने क्रममा व्यक्तिले गरेको गल्तीलाई लिएर सिंह त्रिवीलाई लालछना लगाउन नमिल्ने तर्क गर्नुभएको थियो। कर्मचारी
तयारीको त्रुटि भएछ, अब नियतवशको त्रुटि हो अथवा मानवीय त्रुटि हो, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई भोलि छानबिनको क्रममा आउला। मार्क्स स्लिपमा नम्बर ठिक छ, त्यो मार्क्स स्लिपबाट इन्टिग्रेट गर्ने जुन बेला हो, इन्टिग्रेट गर्ने बेलामा चाहिँ के गरिएछ त भन्दाखेरि त्यो मार्क्स स्लिपमा हुँदै मार्क्स लेजरमा चाहिँ मार्क्स लेजर जुन गरियो, मार्क्स लेजरमा म्याचिङ गर्ने बेलामा गर्दाखेरि एउटै गरियो। भन्नुको अर्थ के भयो त भन्दाखेरि त्यो एउटा व्यक्तिले त्यो मार्क्स स्लिपकोलाई इग्नोर गरेर त्यो एउटै इन्ट्री गरिदिएको कारणले गर्दाखेरि ती मान्छेले नम्बर केही बढाएर सर्टिफिकेट लिन सफल भएछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। संवैधानिक व्यवस्था तथा स्थानीय सरकार सञ्चालन ऐनले विपद व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। सोही बमोजिम प्राकृतिक प्रकोपबाट हुने सम्भावित दुर्घटनाको तत्काल व्यवस्थापनका लागि भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई गत असार 26 गते विपद व्यवस्थापन सम्बन्धी प्रतिवेदन बुझाउन आग्रह गर्यो। निर्देशनात्मक पत्राचारको व्यवस्था गर्दै हालसम्म 91वटा स्थानीय तहले मात्र विपद व्यवस्थापन प्रतिवेदन सिंहदरबार पठाएका छन्। मन्त्रालयलाई बुझाएका छन्। बाँकी 662 स्थानीय तहले विपद व्यवस्थापनका लागि पहल नगरेको पाइएको छ। एक रिपोर्ट। मनसुनको सक्रियतासँगै पहिरो जाने क्रम सुरु भएको छ भने नदी तथा खोलानालामा पानीको बहाव बढ्दो क्रममा छ। नेपाल जस्तो भौगोलिक बनावट भएको मुलुकमा हरेक वर्षायाममा डुबानमा पर्ने र पहाडमा पहिरो झर्ने खबर नौलो होइन। वर्षेनी दोहोरिने एउटै प्रकारका समस्या व्यवस्थापनका लागि भने अधिकांश स्थानीय तह गम्भीर देखिँदैनन्। प्राप्त अधिकारको सदुपयोग गर्नुको साटो अधिकांश स्थानीय तहका प्रतिनिधि अर्कालाई दोषारोपण गर्नमै व्यस्त देखिन्छन्। महोत्तरीको बर्दिवास नगरपालिकाका प्रमुख विदुर कार्की प्रकोपको समिति छ सिडिएको अध्यक्षतामा, त्यहाँ चाहिँ नि हाम्रो मिटिङहरू बस्दछन्। हामीले नभ्याइसकेपछि हामीले चाहिँ पर्ने हुन्छ उतातिर। यो बजेट जोखिम आउनुभन्दा पहिले नै पठाउने चलन हाम्रो मुलुकमा छैन। जोखिम परिसकेपछि चाहिँ नि बजेटहरू यसो कतैबाट पठाउने कुरा हो। विपद व्यवस्थापनका लागि आवश्यक चाँजो पाँजो मिलाएका 91वटा स्थानीय तह भने ढुक्क देखिन्छन्। त्यसमध्ये पनि जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना तयार पार्ने स्थानीय तह भने 19वटा मात्र छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाका प्रमुख सोम प्रसाद मिश्र नगरपालिका स्तरीय आपतकालीन कार्य समिति केन्द्र छ, त्यहाँ टोल फ्री नम्बर छ। खोज तथा उद्धारका एक्सरो सामग्रीहरूको भण्डारण हामीले गरेका छौँ। जो गरेका छौँ हामीसँग एम्बुलेन्सदेखि लिएर सबै स्ट्यान्ड बाई चिजहरू। गठनको करिब 2 वर्षसम्म पनि नीति निर्माणमै अल्झिनु स्थानीय तहको अदूरदृष्टि नै हो। स्थानीय तहले संवैधानिक अधिकार कार्यान्वयनमा समेत आलटाल गरे पनि तालुकदार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तात्नु जायज छ। स्थानीय तहमा भइपरिआउने प्राकृतिक दुर्घटनाबाट हुने क्षतिको व्यवस्थापनका लागि सचेत रहेको बताउँछन् मन्त्रालय मार्फतको योजना तथा विकास महाशाखाका सहसचिव जय नारायण आचार्य। सहर भएको ठाउँमा बढी चाहिँ घना बस्ती भएको ठाउँमा ओपन स्पेसहरू कहाँ कहाँ छन् आइडेन्टिफाई गर्नु पर्यो, म्यानेज गर्नु पर्यो भनेर स्थानीय तहसँग हामीले ओपन स्पेसको आइडेन्टिफिकेसनको पाटो पनि गरिरहेका छौँ। कम्युनिटी बेस्ड डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट भनेर एउटा प्लेटफर्म छ, त्यो फ्ल्यागशिप हो भनेर। त्यसमा हामीले त्योसँग सम्बद्ध आबद्ध र देशमा भएका विपदसँग सम्बन्धित र मानवीय व्यवस्थापनसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई यो प्लेटफर्ममा आबद्ध गरेका छौँ र उनीहरूको कार्यक्षेत्र तोकिदिएका छौँ। जुन जुन कार्यक्षेत्रमा को कहाँ छ विपदको बेलामा तिनीहरू रेडी हुनु भनेर बारम्बार भर्खर अस्ति पनि मन्त्रीज्यूकै उपस्थितिमा हामीले बैठक गरेका छौँ। संविधानले किटान गरेका अधिकार समेत केन्द्रले खोसेको गुनासो गर्ने तीनै जनप्रतिनिधिमा सिंहदरबारको अधिकार असरल छाड्दा चिन्ताको एक रत्ती पनि अनुहारमा देखिँदैन। आफ्नो गाउँ आफै बनाउने महत्त्वपूर्ण जिम्मेवारी बोकेको आधाउधी समय त्यसै घर्कँदा जोखिम न्यूनीकरणको खाका कागजमा पनि कोर्न नसक्नु जनप्रतिनिधि असफल हुँदै गएको कसी नबनोस्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। मुलुकका विभिन्न जिल्लामा गरी कुल 973 हेक्टर क्षेत्रफलमा व्यावसायिक कफी खेती हुने गरेको सरकारी अध्ययनले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले नेपालमा व्यावसायिक कफी खेती सर्वेक्षण 2075-76 को प्रतिवेदन सार्वजनिक गर्दै 32 जिल्लाका 973 हेक्टर जमिनमा व्यावसायिक कफी खेती हुने गरेको जनाएको छ। नेपालमा सबैभन्दा बढी काभ्रे जिल्लामा कफी उत्पादन हुने गरेको पाइएको छ। क्षेत्रफलको आधारमा पनि काभ्रे सबैभन्दा बढी कफी खेती गर्ने जिल्लाको रूपमा रहेको छ। 2074 वैशाख 1 देखि चैत मसान्तसम्म गरेको अध्ययनमा काभ्रेमा कुल 104.3 हेक्टर क्षेत्रफलमा 221 मेट्रिक टन कफी उत्पादन भएको तथ्याङ्क विभागले जनाएको छ। कफी खेती गर्ने कृषक व्यवसायको सङ्ख्यामा
संख्याका आधारमा पनि काभ्रे नै पहिलो स्थानमा रहेको विभागको तथ्याङ्कले देखाएको छ। कफी खेती गर्ने 96% कृषकहरूले प्राङ्गारिक प्रणालीमा खेती गर्ने गरेको अध्ययनले देखाउँछ, जसमध्ये 9% फर्मले मात्र प्रमाणीकरण गरेका छन् भने 34% व्यवसायीले सहकारी तथा कम्पनीमा प्रमाणीकरण गरेका छन्। 57% कृषक तथा व्यवसायीले प्रमाणीकरण बिना नै कफी खेती गर्ने गरेको विभागको तथ्याङ्कले देखाएको छ। कफी खेती गर्ने कृषक व्यवसायी मध्ये 1.7%ले आफ्नो व्यवसाय दर्ता गरी सञ्चालन गरेको पाइएको छ। प्रदेश 3 को 423.3 हेक्टर क्षेत्रफलमा 757.8 मेट्रिक टन चेरी उत्पादन गरेको विभागले जनाएको छ। यसैबीच राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्ष दीपक खनालले नेपालमा कफी व्यवसायको सम्भावना उच्च रहेको बताउनु भएको छ। त्यसका लागि पर्याप्त अनुसन्धानको आवश्यकता रहेको उहाँको भनाइ छ। अब कफीलाई पनि व्यावसायिक रूपमा अझभन्दा अझ बढी विभिन्न क्षेत्रमा पुर्याउँ। साथसाथै अलिकति रिसर्चमा पनि हाम्रो समस्या छ। उदाहरणको लागि 82 वर्ष अगाडि जुन प्रजातिको जुन अराबिका कफी हामीले ल्याएर रोपेका छौँ, आज पनि त्यही अराबिका कफीमै हामी जिन्दाबाद भनिरहेका छौँ। वास्तवमा रिसर्च गर्न पाएको भए अझै बढी प्रोडक्सन र प्रोडक्टिभिटी बढाउन सकिने अर्को स्पेसिसको कफी पनि ल्याउन सकिन्थ्यो कि यसका लागि सम्बद्ध निकायहरूले सोचिदिन सकियो भने कफीबाट हामीले राष्ट्र उत्पादन बढाएर विदेशी मुद्रा आर्जन गर्ने, रोजगार बढाउने विभिन्न सम्भावनाहरू हाम्रो अगाडि खुला छन्। नेपालमा 12 लाख हेक्टर क्षेत्रफल जमिन कफी खेतीका लागि उपयुक्त रहेको बोर्डका अध्यक्ष खनालको भनाइ छ। घुस लिएको अभियोगमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्याङ्जामा कार्यरत इन्जिनियर बासी अख्तर मोहम्मद पक्राउ परेका छन्। आयोगको पोखराबाट कार्यालयमा खटिएको टोलीले इन्जिनियर बासीलाई 4 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा पुतली बजार नगरपालिका 1बाट पक्राउ गरेको हो। यस्तै आयोगको टोलीले शिक्षा विकास समन्वय इकाइ धुलीखेल काभ्रेमा कार्यरत सब इन्जिनियर धनवीर भगतसँग सहित 2 जनालाई पक्राउ गरेको छ। आयोगको टोलीले सब इन्जिनियर भगतलाई 1,50,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। घुस लेनदेनमा सहयोग गर्ने सोही इकाइका पूर्व कर्मचारी निरज कुमार चौधरीलाई पनि आयोगको टोलीले नियन्त्रणमा लिएको छ। त्यस्तै अख्तियारले उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलास बाँकेमा कार्यरत टाइपिस्ट नायब सुब्बा कृष्ण कुमार पाठक, उनका छोरा आदित्य र कार्यालय सहयोगी गयादिन गड्रियाल विरुद्ध आयोगले आज विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। यस्तै राष्ट्रिय मावि लकडमण्डी कैलालीका पूर्व प्रधानाध्यापक लालकुमार झा, विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष पवन कुमार महतो र गेहु प्रसाद डगौरा विरुद्ध आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। रूपन्देही प्रहरीलाई घुस दिएको अभियोगमा आयोगले सोही ठाउँका रामराज यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अब केही समाचार संक्षेपमा। अज्ञात समूहले गोली प्रहार गरी रूपन्देहीको गैरहवा गाउँपालिका 3 मङ्गलपुरमा 4,63,000 रुपियाँ लुटेको छ। गैरहवा गाउँपालिकामा रहेको पोखरी मर्मतका लागि कृषि विकास ब्याङ्कबाट रकम निकालेर अटो रिक्सामा फर्कदै गर्दा मोटरसाइकलमा गएका 2 जनाले गोली प्रहार गरेर सो रकम लुटेका हुन्। प्रहरी निरीक्षक जीवलाल चुँदालीका अनुसार लुटिएको रकममध्ये 2,41,000 रुपियाँ गैरहवा गाउँपालिका 4 की रेशम कुमारी मल्लको र बाँकी रकम उपभोक्ता समितिको हो। प्रधानमन्त्री रोजगार कार्यक्रममा फारम भरेका बेरोजगारलाई रूपन्देहीको सैना मैना नगरपालिकाका जंगलमा झारो खेल्ने र सरसफाइमा प्रयोग गरिएको छ। जंगलमा खाडल खन्ने र बिरुवा रोप्ने काममा उनीहरूलाई खटाइएको बताउँदै नगर प्रमुख चित्र बहादुर कार्कीले नगरपालिकाको आवश्यकता पूरा हुने गरी उपलब्धिमूलक कामका लागि बेरोजगारलाई काममा लगाएको बताउनुभयो। गिटी ढुङ्गा बालुवा बोक्ने टिपरबाट चितवन प्रहरीले 2 क्विन्टल बढी गाँजा बरामद गरेको छ। नाचार्ख 2295 नम्बरको टिपरबाट 220 किलो गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी एकनारायण कोइरालाले बताउनुभयो। अवैध रूपमा पोखरामा बस्दै आएका एक रुसी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पर्यटन प्रहरीको टोलीले नागरिकता राजधानी लगायत कागजात बिना बस्दै आएका निकोलाय ओलेग बीच वर्नोभलाई पोखरा महानगरपालिका 6 खहरेबाट पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीमा अवधेश कुमार झाको नमस्कार। सप्तरीको राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार तयारी विकास समितिको कार्यालय सञ्चालनमा आएको छ। प्रतिष्ठानको कामलाई तीव्रता दिन स्वास्थ्य मन्त्रालयले उक्त कार्यालय स्थापना गरेको हो। हरेक प्रदेशमा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने सरकारी रणनीति अनुसार प्रदेश नम्बर 2 को राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न लागि हो।
सप्तरी जिल्लाको राजविराजबाट सोमबारदेखि राष्ट्रिय परिचय पत्रका लागि विवरण संकलन कार्य सुरु भएको छ। प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य र राजनीतिक दलका प्रतिनिधिहरूबाट विवरण संकलन कार्य थालिएको हो। प्रमुख जिल्ला अधिकारी निवास परिसरमा रहेको सभागृहमा कार्यालय स्थापना गरी औपचारिक रूपमा विवरण संकलन कार्य सुरु गरिएको हो। आर्थिक वर्ष सकिन 2 हप्ता मात्र बाँकी रहँदा अहिले सप्तरी जिल्लाका विभिन्न स्थानीय तहका वडाहरूमा सचेतनामूलक तालिमको ओइरो लागेको छ। स्थानीय तहसित सम्झौता गरी सञ्चालन भइरहेका ती तालिमहरूमध्ये केही तालिमहरू सचेतना भन्दा पनि बजेट सक्ने काममा मात्र प्रयोग भइरहेको स्थानीय बासिन्दाहरूले गुनासो गरेका छन्। टाउन प्लानिङ गरी बसाइएको राजविराज नगर क्षेत्रमा फोहोर व्यवस्थापनको समस्या बढ्दै गएको छ। राजविराज नगरपालिकामा दैनिक 10 टन फोहोर उत्पादन हुने गरेको छ, जसमध्ये दैनिक बढीमा 5 टनसम्म फोहोर मात्र नगरपालिकाले सफाई गर्न सकेको छ। नगरपालिकाका मूल सडकहरू मात्र होइन, घर घरको फोहोर व्यवस्थापन गर्न पनि नगरपालिका सक्षम हुन सकेको छैन। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। नेपाल धितोपत्र बोर्डले द अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट अन्तर्गतको इन्टरनेसनल नेटवर्क अन फाइनेन्सियल एजुकेसन INF को सहकार्यमा आयोजना गरेको सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा वित्तीय क्षेत्रमा विज्ञता हासिल गरेका 125 स्वदेशी तथा विदेशीहरूको सहभागिता छ। सम्मेलनले विभिन्न विकसित तथा विकासशील राष्ट्रहरूले वित्तीय साक्षरताको क्षेत्रमा गरिरहेको काम कारबाही, प्रविधि अभ्यास, समस्या तथा चुनौतीहरूको आदान प्रदान हुने बोर्डको अपेक्षा छ। नेपालको अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्ने क्षमता प्रदर्शन हुनुका साथै वित्तीय साक्षरता तथा लगानीकर्ताको संरक्षणका विविध आयामहरूलाई मूल प्रवाहीकरण गर्न सम्मेलनले महत्त्वपूर्ण योगदान गर्ने बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले बताउनुभयो। मलाई लैजाने हो भने त भविष्य हेर्नुपर्छ। ISO मान्यता प्राप्त 100% शुद्धता र बाइब्याकको ग्यारेन्टी। सुन, चाँदी तथा हीरा पसल, लकी ज्वेलर्स, न्यू रोड, काठमाडौँ। धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से 11.2 अङ्कले ओह्रालो लागेर 1253.6 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। हिजोको तुलनामा आज कारोबार रकम 5 करोड रुपियाँले वृद्धि भएको छ। कारोबार भएका 12 मध्ये व्यापार, उत्पादनमूलक र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचकमा सामान्य अङ्कले गिरावट आएको छ। सबभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 107.33 अङ्कले बढेको छ। बीमा कम्पनी समूहको 87.22 र लघुवित्त समूहको उपसूचक 13.44 अङ्कले बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। धूमपान गर्ने 5 मध्ये 1 व्यक्तिमा अन्धोपनको समस्या हुन सक्ने एक अध्ययनले देखाएको छ। बेलायतको नेत्र स्वास्थ्य अनुसन्धान केन्द्रले गरेको अध्ययन अनुसार धूमपान गर्ने व्यक्तिले 2 गुणाको गतिमा आफ्नो आँखाको क्षमता गुमाउँछन्। चुरोटमा हुने श्रुतिबाट निस्कने धुवाले आँखामा समस्या ल्याउनुका साथै क्षमतामा समेत असर गर्दछ। चुरोटबाट निस्कने हानिकारक धुवाले आँखा चिलाउने लगायतका समस्या देखिन्छन्। मोतीबिन्दु, जलबिन्दु लगायतका समस्या हुन सक्ने अध्ययनले देखाएको छ। मधुमेह भएका व्यक्तिले धूमपान गरे असर अझै भयावह हुने बेलायती अध्ययन प्रतिवेदनमा उल्लेख छ। धूमपान गर्ने व्यक्तिमा धूमपान नगर्नेमा भन्दा 16 गुणाले अचानक नेत्रज्योति गुमाउने खतरा समेत रहेको जनाइएको छ। हङकङको संसदमा भएको आक्रमण विधिको शासनको उल्लङ्घन भएको चीनले ठहर गरेको छ। चीनलाई बेलायतले हङकङको प्रशासन हस्तान्तरण गरेको 22औं वार्षिकोत्सवका बेला हिजो भएको प्रदर्शनका क्रममा संसदमा तोडफोड भएको थियो। प्रदर्शनकारी गैर कानुनी कार्यमा संलग्न भएको प्रति चीनले चिन्ता व्यक्त गरेको छ। हिजो दिनभर कालो कपडाधारी सर्वसाधारणले हङकङको सडक कब्जा गरेका थिए। चीनको एक देश दुई प्रणालीको नीतिमा चलेको हङकङमा आपराधिक क्रियाकलापमा संलग्नलाई चीनिया न्याय व्यवस्था अनुसार कारवाही गर्ने सम्बन्धी विधेयक सरकारले पारित गर्न लागेको भन्दै सर्वसाधारणले आपत्ति जनाउँदै आन्दोलन गरिरहेका छन्। अब खेल प्रसङ्ग। प्याराग्लाइडिङका युकेश गुरुङ र फुटबलकी सावित्रा भण्डारीले पुरुष तथा महिला वर्ष खेलाडीको उपाधि जितेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च NSGF ले काठमाडौँमा आज गरेको बजाज पल्सर स्पोर्ट्स अवार्डमा विभिन्न 10 विधामा खेलाडी र खेलकर्मीलाई सम्मान गरिएको छ। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट एथलेटिक्सका प्रशिक्षक हरिबहादुर रोकायालाई सम्मान गरिएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रममा भलिबलकी रेशमा भण्डारीले पिपल्स चोइस अवार्ड हात पारिन्। एथलेटिक्सका अजित कुमार यादवले
युवा वर्ष खेलाडी प्याराग्लाइडिङका योगेश भट्टराई, वर्ष प्रशिक्षक नेत्रहीन क्रिकेटकी मनकेसी चौधरी पारा एथलेटिक अवार्डबाट सम्मानित भए। स्पेशल अवार्ड फुटबलका रोहित चन्द, टिम अफ द इयर प्याराग्लाइडिङ टोली र इन्टरनेसनल एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डबाट पाकिस्तानका खेल पत्रकार अमजद अजिजलाई सम्मान गरिएको छ। वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष प्रशिक्षक र पिपल्स चोइस अवार्डको विजेताले बजाजको पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। अन्य विधाका विजेताले जनही 50,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्राप्त गरे। ICC Cricket World Cup 2019 Special. Brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? विश्वकप क्रिकेटमा अहिले 40औं खेल भइरहेको छ। खेलमा बङ्गलादेशका लागि महत्त्वपूर्ण मानिएको खेलमा इन्डिया विरुद्ध अहिले बोलिङ गरिरहेको छ। इन्डिया पनि एक खेल अगावै सेमिफाइनलमा स्थान बनाउन बङ्गलादेश विरुद्ध जित निकाल्ने लक्ष्यसहित बर्मिङहाममा अहिले प्रतिस्पर्धा गरिरहेको छ। टस जितेको इन्डिया ब्याटिङ क्रिजमा छ र लगभग अन्तिम 4 बल मात्र बाँकी रहेको छ। 49.2 ओभरको खेल सकिँदा इन्डियाले 7 विकेट गुमाएर 311 रन जोडेको छ। अहिले भर्खरै मात्र महेन्द्र सिंह धोनी 35 रनमा क्रिजबाट हटेका छन्। उनले 33 बलमा 35 रन जोडे र 4 चौकाको मद्दतमा प्रहार गरे। भुवनेश्वर कुमार 1 रनमा क्रिजमा रहेका छन्। इन्डियाले आज उत्कृष्ट सुरुवात गरेको थियो। लोकेश राहुल र रोहित शर्माले आज पनि विस्फोटक सुरुवात इन्डियालाई दिलाएका थिए। आज पनि रोहित शर्मा उच्च फर्ममा देखिए र उनले 104 रन पुरा गरे। 92 बलको मात्र सामना गरेका शर्माले 7 चौका र 5 छक्काको मद्दतमा 104 रनको विस्फोटक पारी खेले। आज लोकेश राहुलले 77 रनको योगदान गरे। पहिलो विकेटका लागि रोहित शर्मा र केएल राहुलले 180 रनको साझेदारी गर्दै इन्डियालाई उत्कृष्ट सुरुवात गरेका हुन्। रोहित शर्मा आउट भएपछि क्रिजमा आएका विराट कोहली भने लामो समय टिक्न सकेनन्। क्याप्टेन कोहलीले आज 26 रन मात्र जोड्न सके। ऋषभ पन्त अब आज केही विस्फोटक रूपमा प्रस्तुत भए। उनी जारी विश्वकपमा दोस्रो इनिङ्स मात्रै बङ्गलादेश विरुद्ध खेल्दै थिए। यद्यपि उनले 41 बलमा 48 रन जोडेका छन्। उनको इनिङ्समा 4 छक्का र 4 चौका र 6 चौका र 1 छक्का रहेको छ। हार्दिक पाण्ड्या भने आज डकआउट हुन पुगे। महेन्द्र सिंह धोनी 35 रनमा आउट भए। आज विश्वकप क्रिकेटमा जारी विश्वकपमा पहिलोपटक क्रिजमा उत्रिएका दिनेश कार्तिकले 8 मात्र रन जोड्न सकेका थिए। यता बोलिङतर्फ आज बङ्गलादेशी बलरहरू केही महँगो साबित हुन पुगे। मुस्तफिजुर रहमानले आफ्नो 9.3 बलिङ गर्दाखेरि ओभर बलिङ गर्दा 1 मेडन राखेर 4 विकेट लिएका छन् भने सकिब अल हसन जो अलराउन्डर छन् उनले आफ्नो स्पेलमा कुनै मेडन राख्न सकेनन्। यद्यपि 41 रन खर्चेर 1 विकेट मात्र लिएका छन्। सौम्य सरकारले पनि 6 ओभर बलिङ गर्ने भए। आज 33 रन दिएर 1 विकेट मात्र उनले लिन सकेका छन्। यो सरसर्ती हेर्दाखेरि आज जुन रूपमा बङ्गलादेश प्रस्तुत भइरहेको छ, वेस्ट इन्डिज विरुद्धको खेल नै उसले आफ्नो जवाफी इनिङ्स प्रस्तुत गर्न सक्यो भने आज बङ्गलादेश लक्ष्य उन्मुख रहनेछ। बङ्गलादेश आज जित हात पार्न सके अङ्क तालिकामा 9 अङ्क सहित अगाडि आउनेछ र पाकिस्तानसँग अङ्क बराबरी गर्नेछ। अन्तिम खेलमा पाकिस्तानसँगै प्रतिस्पर्धा गर्नुपर्ने भएकाले पनि पाकिस्तान विरुद्ध मात्रै होइन आज इन्डिया विरुद्ध पनि सशक्त रूपमा जवाफी ब्याटिङ क्रिजमा उत्रनु पर्ने आवश्यक छ। इन्डिया भने आजको खेलमा विजयी भए 13 अङ्कका साथ दोस्रो स्थानमा उक्लिनेछ र उसले सेमिफाइनलमा स्थान सुरक्षित गर्नेछ। ICC Cricket World Cup 2019 Special. Brought to you by IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के? हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। दिवा र तिजेन्द्र आगे माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।